गोलेन भन्नु पर्छ नि झगडा गर्ने को चाहिँ सर ब्रो भन्नु झगडा गर्दै गर्दैन रोइहाल्छ हामी पहिला भन्नु अब सागरलाई सेती बगर निरा सेती बगर निरा मन परेको माया सँग माया नमार ओ निरा माया नमार निरा माया नमार माया नमार निरा माया नमार मनको भारी खोज जुदा मैले बुझाउने जहिले रिसाउने Thank you.